साथीहरु नमस्ते। यसो इमेजिन गर्नुस् त, यो डिबे भर्नेहरुलाई सबैलाई पर्यो भने हाम्रो देशको हालत के हुन्छ होला? सबै खाली हुन्छ कि जस्तो लाग्न थाल्यो मलाई त कहिले किन यस्तो हुन्छ होला? हामी डिबी भर्ने, डिबी पर्ने र डिबी परेपछि अमेरिका जानलाई किन यति लालच छौँ होला? तपाईँको के लाग्छ? विचार कमेन्ट लेख्दै गर्नु होला। खैर ठिकै छ, त्यो कुरा आफ्नो ठाउँमा छ, यदि ठुला कुरा नगरिकन अहिले चाहिँ म के गर्न चाहेँ भने, तपाईँले डिबी भर्नुभएको थियो, तपाईँलाई सबभन्दा सुरुमा यो पेपर चाहिने थियो, योवाला पेपर, जहाँनिर तपाईँको नाम, कन्फर्मेसन नम्बर र डेट अफ बर्थ इयर हुन्थ्यो। अब डेट अफ इयर र नामको त टेन्सन भएन, त्यो सबैलाई थाहा हुन्छ, तर कन्फर्मेसन नम्बर बिर्सिनु भयो, यो पेपर थिएन, दिएन, अथवा तपाईँले कति हराउनु भयो भनेदेखि, अब यो कन्डिसनमा कन्फर्मेसन लेटर, कन्फर्मेसन पेपर, कन्फर्मेसन नम्बर जुन छ यो कसरी प्राप्त गर्न सकिन्छ, यो तपाईँलाई एउटा म देखाउँछु आज। सुरुमा जस्तै अरू दिन अरू जस्तै तपाईँले जसरी चेक गर्नको लागि जानुहुन्छ, त्यसै गरी यही डिबी प्रोग्राम डट स्टेट डट जिओभीमा जानु होला। यहाँ गइसकेपछि यो पेज आउँछ, यसमा चाहिँ अस्ति अस्ति हामीले हिजो भिडियो बनाउँदा 2023 डिबी को मात्रै भर्ने थियो, आज 2024 पनि भर्ने मिल्यो। मैले सुरुमा चाहिँ किन त्यसै भनेको होला भन्ने कुरो ठ्याक्कै याद आयो कि दिमागमा मेरो। अहिलेसम्म मैले जति भिडियो अपलोड गरेँ 2016 आजसम्म आइपुग्दा सायद 24 घन्टामा सबभन्दा धेरै मान्छेले हेरेको थियो त्यो होला। डिबीको रिजल्ट कसरी चेक गरिन्छ भने कति मान्छेले भरे होला, भरेकाले त हेऱ्यो, नभरेकालाई त इन्ट्रेस्ट छैन होइन, मलाई त भिडियो बनाउनु पर्ने भएर इन्ट्रेस्ट भयो। खैर लम्बे तौडी बात नगरिकन अब हामी यसलाई चेक स्टाटसमा क्लिक गर्छौँ सुरुमा, त्यसपछि यहाँनिर कन्टिन्यूमा क्लिक गर्छौँ। अब यहाँ कन्फर्मेसन नम्बर हाल्ने छ, यहाँनिर फ्यामिली नाम, यो डेट अफ बियर र यो अथेन्टिकेसनको लागि यो नम्बर हाल्ने, यो नम्बर इन्केस अब बुझिएन भने यहाँ गएर यसलाई रिफ्रेस गर्ने, यो DSRX अलिक बुझियो, अलिक बुझिँदैन। अब यहाँ सानो छ, यहाँ फर्गेट कन्फर्मेसन नम्बर, कन्फर्मेसन नम्बर बिर्सिनु भयो भने यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि अब यहाँ आउँछ कहिलेको लागि तपाईँले गर्नुभएको थियो, 2024 लागि, जुन लास्ट इयर तपाईँले भर्नुभएको थियो, त्योभन्दा पनि लास्ट इयर भर्नुभएको थिएन 2023 लागि। यदि तपाईँले भर्नुभएको थिएन भने के देखाउँछ, र भर्नुभएको थिएन कन्फर्मेसन नम्बर कसरी देखाउँछ, हामी त देखाउँछौँ। अब फ्यामिली नेम, यहाँ तपाईँको सरनेम लेख्नु होला, मिडिल नेम छ भने मिडिल नेम लेख्नु, छैन भने यसलाई टिक लगाइदिनुहोस्। फर्स्ट नेम त नहुने कुरै छैन, नर्मली सबैको हुन्छ। यहाँनिर फर्स्ट नेममा तपाईँको आफ्नो नाम लेख्नुहोस्, फर्स्ट नेम र लास्ट नेम, मिडिल नेम छ भने जस्तै प्रसाद, देवी, यो टाइपको सायद यो आउँछ यहाँनिर, त्यो लेख्न सक्नुहुन्छ। जसरी भर्नुभएको थियो भर्ने बेलामा त्यो, त्यसपछि तपाईँको मन्थ, कहिले तपाईँ जन्मिनु भयो, डेट अफ मन्थ, इयर र डे र इयर तपाईँले हेर्नुहोस्, अनि इमेल एड्रेस लेखेर यो अथेन्टिकेसनको लागि यो नम्बर हालेर सबमिट गरेपछि तपाईँको त्यहाँ सबै हेर्छौँ। त्यो हेर्नुभन्दा पहिला थोरै विज्ञापन गर्छ होइन, यो भिडियोलाई बनाउन र सपोर्ट गर्ने वेट सक्सेस कन्सल्टिङ एन्ड ट्रेनिङ सेन्टर, जहाँबाट पनि हामी डिभिजन भरेका थियौँ, कतिलाई परे थाहा छैन, हामी साथीले चेक गर्दै हुनुहुन्छ। त्यो एउटा सानो सर्भिस मात्रै हो, सिजनल, तर हामीले रेगुलर गर्ने सर्भिसहरूमध्ये एउटा विदेशमा रहेर नेपालमा सेयर कारोबार गर्न चाहने साथीहरूको लागि आइपिओ भर्नेदेखि लिएर सेकेन्डरी मार्केटमा जानेसम्मको लागि डकुमेन्टेसन र ट्रेनिङ सपोर्ट हामी प्रोभाइड गर्छौँ। त्यसै गरी नेपालमा लाइफ इन्सुरेन्स गर्न चाहनुहुन्छ भने हामी तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। इन्टरनेसनल ड्राइभिङ पर्मिट तपाईँलाई चाहियो भने तपाईँकोसँग जुनसुकै देशको लाइसेन्स छ त्यसलाई तपाईँले इन्टरनेसनल बनाएर संसारको जुनसुकै देशमा पनि चलाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले प्रोफेसनल सिभी, प्रोफेसनल बायोडाटा बनाएर संसारका राम्रो राम्रो कम्पनीमा आफ्नोसँग स्किल त हुनु पऱ्यो, अप्लाई गर्न चाहनुहुन्छ भने पनि हामी तपाईँलाई सपोर्ट गर्न सक्छौँ। साथै अनलाइन श्रम स्वीकृतिको लागि पनि तपाईँले हामीसँग सहायता लिन सक्नुहुन्छ। हाम्रो नम्बर माथि दिएको, त्यसमा तपाईँले कन्ट्याक्ट गर्नु होला, यो चेक गर्नको लागि र कन्फर्मेसनको लागि चाहिँ एफआई गर्न सक्नुहुन्छ। म यहाँ इन्फर्मेसन हाल्छु, यो इन्फर्मेसन पछि तपाईँलाई आउने रिजल्ट देखाउँछु छु। मैले चाहिँ 2024 भरेको थिएन, त्यही भएर 2023 खोज्दैछु। यहाँ सबै माथि मैले डकुमेन्ट डिटेल भरिसकेँ, D6380, अब मैले यसलाई सब्मिट गरेँ। सब्मिट गरिसकेपछि मेरो जुन यो चाहिँ यहाँ आयो, तपाईँ देख्न सक्नुहुन्छ, यो मेरो कन्फर्मेसन नम्बर यो हो। अब मैले यसलाई चेक गर्छु, अलिक बुझिनै छैन यो। बेस्ड अन द इन्फर्मेसन वी प्रोभाइडेड द एन्ट्री हेज नट बिन सेलेक्टेड। 2023 हो, मैले अघिल्लो वर्ष थाहा भइसकेँ, चेक गर्न मात्रै हेरेँ, र नपर्नुमा यति दुखी पनि छैन जति मैले अहिले देखाएको छु। अब हामी इनकेस अफ रङ डाटा हाल्यो भने के हुन्छ त कन्फर्मेसनको लागि, त्यही हेर्छ। इनकेस अफ तपाईँले रङ इमेल हाल्नुभयो, इनकेस अफ तपाईँसँग छैन भने फर्गेट कन्फर्मेसन नम्बर गरियो, जस्तो 2024 जनवरी मैले भरेकै थिइनँ, म त्यसको इन्फर्मेसन हाल्छु। मैले मेरो डाटा चाहिँ करेक्ट नै हालेँ, तर 2024 सेलेक्ट गरेँ, 2024 लागि मैले फर्म भरेकै थिएँ। 2023 चाहिँ मेरो कन्फर्मेसन लेटर देखाएँ, कन्फर्मेसन नम्बर देखाएँ, 2024 के गर्दा अब हामी हेर्छौँ। इन्फर्मेसन इन्टर इज नट भ्यालिड, अब यो चाहिँ तपाईँको डेट अफ बर्थ, इमेल, अनि कुन वर्षको लागि घर भयो त्यो सही छ भनेर यसले सोध्यो। भनेपछि इनकेस अफ तपाईँको इमेलदेखि लिएर डेट अफ बर्थदेखि लिएर केही चिज मिलेन भने त्यसलाई देखाउने भयो, होइन भने तपाईँको कन्फर्मेसन नम्बर देखाउँछ, र कन्फर्मेसन नम्बर साथै त्यहीँ आइ नै हेल्छ, त्यहाँबाट तपाईँले डाइरेक्ट अगाडि गएर हेर्न सक्नुहुन्छ। मलाई आशा छ यो भिडियो तपाईँलाई फाइदा पुग्यो होला, जहाँ हुन्छ जस्तो हुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। वेट सक्सेसको सर्भिस चाहिएमा सधैँ जस्तै आज पनि फेरि भन्छु, माथिको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, हाम्रो साथीहरूले तपाईँलाई सपोर्ट गर्नुहुनेछ। नमस्कार।